नमस्कार। प्रभातकालीन कार्यक्रम गुड मर्निङ लुम्बिनी राज्य टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा आज पनि हामी सदाको जस्तै गुड मर्निङ लुम्बिनी लिएर आइसकेका छौँ। कार्यक्रमभित्र रहेर हामीले दुईवटा सेगमेन्ट प्रस्तुत गर्नेछौँ, जसमा पहिलो सेगमेन्ट हाम्रो सामान्य सन्देशमूलक जानकारी र दोस्रो सेगमेन्ट पत्रपत्रिकाहरूको खबरलाई हामीले जोड्नेछौँ। र आज भने लागौँ आजको पहिलो सेगमेन्ट। आजको पहिलो सेगमेन्टमा सामान्य सन्देशमूलक जानकारीमा के छ त बसन्ता आजको? आज हामीले स्याउ खाँदाको फाइदा के कस्ता रहेका छन् भन्ने विषयमा सन्देशमूलक सामग्री तयार पारेर लिएका छौँ। यसै विषयमा अब भने हामीले दर्शकहरूलाई जानकारी गराउँछौँ। स्याउ सेवनले पाचन यन्त्रलाई चुस्त बनाउँछ, जसले प्रतिरोधात्मक क्षमतालाई पनि बढाउन सहयोग पुर्याएको हुन्छ। तर स्याउको महत्त्व यति मात्र नभएर एकदमै स्वास्थ्यका लागि बहुउपयोगी पनि मानिन्छ। मोटोपन नियन्त्रण गर्न यसले एकदमै सहयोग पुर्याएको हुन्छ। मोटोपन यदि तपाईँमा मोटोपन छ भने स्याउको सेवन गर्नुहोस् नियमित, यसले तपाईँको मोटोपनलाई नियन्त्रण गर्न सहयोग पुर्याउँछ। त्यसै गरी यसमा पाइने पौष्टिक तत्त्वले शरीरमा बलियो र निरोगी पनि बनाउन सहयोग गर्छ। त्यस्तै कब्जियत र ग्यासको समस्याबाट पनि छुटकारा पाउन सकिन्छ। यदि तपाईँ कब्जियतको समस्याबाट पीडित हुनुहुन्छ भने पनि तपाईँले नियमित स्याउको सेवन गर्नुहोस्, यसले तपाईँको समस्या समाधान गर्छ। त्यस्तै दाँतलाई पनि फाइदा पुर्याउँछ। स्याउमा हुने फाइबरले दाँतलाई एकदमै फाइदा स्वास्थ्यको लागि स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै हड्डी बलियो बनाउने काम पनि यसले गर्छ। यसमा क्याल्सियम पाइन्छ, जसले हड्डीलाई बलियो बनाउन एकदमै सहयोग पनि पुर्याएको हुन्छ। दमका बिरामीहरूका लागि पनि स्याउ एकदमै उपयोगी मानिन्छ। हामीले यदि तपाईँ दमको बिरामी हुनुहुन्छ भने पनि तपाईँले नियमित स्याउको सेवन गर्नुहोस्, यसले तपाईँको शरीरलाई केही मात्रा भए पनि फाइदा पुर्याउँछ। पाचन यन्त्रलाई बलियो बनाउन पनि यसले सहयोग गर्छ। स्याउले मौजुद पीएचको स्तर नियन्त्रण गर्छ, यसले गर्दा पाचन यन्त्रलाई पनि नियन्त्रणमा राख्न मद्दत पुर्याएको हुन्छ। त्यस्तै कोलेस्ट्रोलको काम पनि यसले गर्छ। स्याउले बदलिदो जीवनशैलीसँगै कोलेस्ट्रोल बढ्ने समस्या आम बन्दै गएको हुन्छ, जसले गर्दा कम उमेरका व्यक्तिलाई पनि मुटु रोगको समस्या उत्पन्न हुने गरेको हुन्छ। स्याउ खाँदा वा स्याउको जुस पिउँदा तपाईँलाई यस्ता समस्याबाट छुटकारा पाउनुहुनेछ। त्यस्तै सुन्दरता पनि बढाउँछ। यसले स्याउको सेवन गर्नुभयो भने अनुहारमा हुने कालो धब्बा हट्ने, सेतो दुबीहरू हट्ने काम पनि यसले गर्छ। मधुमेहलाई नियन्त्रण गर्छ। मधुमेहका बिरामीहरूलाई स्याउले एकदमै फाइदा पुर्याएको हुन्छ। मधुमेह भएका बिरामीले स्याउमा ग्लुकोजको मात्रा बढी हुने भएकाले यसको सेवन गर्नुभयो भने एकदमै सहयोग पुर्याउँछ। त्यस्तै पत्थरीबाट पनि बचाउन सहयोग पुर्याउँछ। पत्थरी भएको बिरामीहरूका लागि किडनीमा हुने पत्थरीबाट बच्नका लागि स्याउको सेवन लाभदायक पनि मानिन्छ। पत्थरी भइसक्यो भने पनि प्रत्येक दिन स्याउ खानाले पत्थरीमा कारणहरू हुने दुखाइमा पनि आराम मिल्छ। त्यसै पनि चिकित्सकहरूले पत्थरीका रोगीलाई स्याउको सेवन गर्न सल्लाह त दिएका हुन्छन्, तर पनि स्याउको नियमित सेवन गर्नुभयो भने हाम्रो शरीरलाई एकदमै फाइदा पुग्ने रहेछ भन्ने हामीले स्याउको फाइदाबाट यो जनचेतनामूलकबाट हामीले स्याउको फाइदाको बारेमा जानकारी गराइसकेका छौँ दर्शकबिन। पक्कै पनि हामीले सुन्दै पनि आएका छौँ। एन एप्पल डे किप्स द डक्टर अवे भनेर जुन एउटा स्लोगन पनि भनिरहेको सुनिन्छ। तर के का कारणले चाहिँ हुँदो रहेछ त हामीले डक्टरलाई चाहिँ टाढा राखौँ, स्याउ प्रयोग गरौँ, डक्टरलाई टाढै राखौँ भन्ने चाहिँ हामीले के फाइदाबाट हुन्छ भन्ने कुरा त हामीले बसन्ताको जुन स्याउको हामीलाई फाइदा भन्नुभएको थियो त्योबाट जानकारी भइसक्यो। पक्कै पनि दर्शक महानुभावहरूलाई पनि केही रूपमा भए पनि जानकारी भयो होला भन्दै आज भने कार्यक्रममा दोस्रो सेगमेन्टतर्फ लाग्छौँ। दोस्रो सेगमेन्टमा प्रदेश नम्बर 5 मा प्रकाशन भएका अर्थात् स्टुडियोमा प्राप्त भएका विभिन्न पत्रपत्रिकाहरूको खबरलाई जोड्नेछौँ। आज हामीसँग स्टुडियोमा प्राप्त भएका पत्रिकाहरूमध्ये बुटोल टुडे, बुद्ध दर्पण, मेचिकाली, दैनिक पत्र, नवतिलोत्तमा, त्यसै गरी दैनिक लुम्बिनी रहेका छन्, जसमा बुटोल टुडेले आफ्नो तेस्रो पेजमा नीतिगत भ्रष्टाचारले ठेकेदारलाई राहत शीर्षकमा खबर छापेको छ। त्यसै गरी बुद्ध दर्पणले ब्याज अनुदानको 10 करोड उपभोग गर्न आग्रह शीर्षकमा खबर छापेको छ।
त्यस्तै राष्ट्रिय दैनिक मेट्रिकाली सन्देशले स्वास्थ्य मापदण्डमा कडाई गर्न निर्देशन शीर्षकमा आफ्नो प्रथम पेजमा मुख्य हेडलाइन बनाएर खबर छापेको छ। त्यस्तै दैनिक पत्रले रूपन्देहीमा 96.5% गरे मतदान शीर्षकमा खबर छापेको छ, जसमा पत्रकार महासंघको मतदान भएको थियो हिजो। सोही सम्बन्धमा र त्यस सँगसँगै आज भने उक्त पत्रिकाहरूमा छापिएका खबरलाई विस्तृत रूपमा लिन जाँदैछौँ, जसमा स्वास्थ्य मापदण्डमा कडाई गर्न निर्देशन शीर्षकमा राष्ट्रिय दैनिक मेट्रिकाली राष्ट्रिय सन्देशले खबर छापेको छ। कोरोना संक्रमणको ग्राफ पुनः उकालो उपशीर्षक राखेर नेपालमा पुनः कोरोना भाइरसका नयाँ संक्रमित बढ्न थालेका छन्। कोरोनाको बेलायती भेरिएन्ट नेपालमा पनि फैलने क्रम बढेको भन्दै सरकारले जनस्वास्थ्यका मापदण्डमा कडाई गर्न निर्देशन दिएको छ। बुधबार स्वास्थ्य मन्त्रालयमा बसेको बैठकले मापदण्डमा कडाई गर्न भनेको हो। काठमाडौँ र पोखरा लगायतका ठूला शहरमा रहेका विद्यालयमा संक्रमण वृद्धि भएकाले उच्च सतर्कता अपनाउन मन्त्रालयले निर्देशन दिएको छ। सार्वजनिक यातायातमा भिडभाड कम गर्न शपिङ मल, नाचघर, सिनेमा घर, पार्टी प्यालेस, हेल्थ डेस्क, स्विमिङ पुल, मन्दिर लगायतका क्षेत्रमा जनस्वास्थ्यका मापदण्ड कडाई गर्न मन्त्रालयले निर्देशन दिएको छ। विदेशबाट फर्किएपछि घरमै क्वारेन्टाइनमा रहेको अनुगमन गर्न स्थानीय र प्रशासन र तहलाई समेत निर्देशन दिएको छ। कन्ट्र्याक्ट ट्रेसिङ, एन्टिजेन्ट र PCR परीक्षणको दायरा बढाउन स्वास्थ्य कार्यालयलाई भनिएको छ। सार्वजनिक स्थानमा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गर्दै मन्त्रालयले रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि कडाईका साथ बन्द गराउन मन्त्रालयले निर्देशन दिएको छ। ठूला शहरमा 500 र साना शहरमा 100 भन्दा बढी सक्रिय संक्रमित भए आवागमनमा कडाई गराउन पनि मन्त्रालयले भनेको छ। आसन्न 3 दिवसीय क्रिकेट म्याच आयोजनाको स्वीकृति तथा सञ्चालनको सन्दर्भमा विदेशबाट आउने टोली वा भ्रमण दलको सदस्य संख्या वा क्वारेन्टाइन अवधि निर्धारण गर्न पनि भनिएको छ। कोभिडको बढ्दो चुनौतीलाई मध्यनजर गरेर यस्ता कार्यक्रमलाई कडाई गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। संक्रमणको बढी जोखिम हुने स्थानमा आलोपालो रूपमा एन्टिजेन परीक्षण बनाउन स्थानीय तहलाई मन्त्रालयले निर्देशन समेत दिएको छ। छिमेकी मुलुक भारतमा पछिल्लो समय बेलायती र ब्राजिलियन भेरिएन्ट भेटिएको र संक्रमण फैलिएपछि नेपाल उच्च जोखिममा रहेको मन्त्रालयले जनाएको छ। बेलायती भेरिएन्ट चाहिँ नेपालमा यसअघि पुष्टि भइसकेको र वृद्धि हुने क्रम बढेको भन्दै मन्त्रालयले नियमित प्रेस ब्रिफिङ मार्फत सतर्क हुन समेत भनिसकेको छ। नेपालमा कोरोना संक्रमणको ग्राफ पछिल्ला दिनहरूमा उकालो लागिरहेको छ लगायतका खबर राष्ट्रिय दैनिक मेट्रिकाली सन्देशले छापेको छ। त्यसै गरी बुटोल टुडे राष्ट्रिय दैनिकले नीतिगत भ्रष्टाचारले ठेकेदारलाई राहत भन्ने शीर्षकमा आफ्नो अन्तिम पृष्ठमा खबर छापेको छ। सुशासनमा देशमै प्रथम भएको बाणगंगा नगरपालिका कागज मिलाएर नीतिगत भ्रष्टाचार हुने गरेको तथ्य फेला परेको छ। नगरले गत वर्ष कोभिडका कारण भएको लकडाउनले ठेकेदारलाई घाटा लागेको निष्कर्ष निकाल्दै कागज मिलाएर एकाएक ठेक्का दिएपछि ठेकेदार त मालामाल भएका छन्, तर नगरवासी भने आक्रान्त बनिरहेका छन्। यिनै नगरवासीको भोट लिएर बनेका जनप्रतिनिधिले नै जनताको कुरा नसुनेपछि कसले सुन्ने, यस्तै अवस्था रहेको छ कपिलवस्तुको बाणगंगा नदीमा लगाएको ठेक्कामा। नगरपालिकाले गत वर्ष कोइली नदीमा निकासी ठेक्का दिएको धमनी देउराली निर्माण सेवालाई हाल आएर मापदण्ड मिच्दै लक्ष्मणघाट पुल र बनगाई कोपुवा कब्जे नजिकैबाट ठेक्का दिँदा यी संरचना जोखिममा परेका हुन्। नदीजन्य ऐन कार्यविधिलाई मिच्दै नगरले ठेक्का लगाएको हो। प्रदेशको नदीजन्य कार्यविधिमा पुल र कब्जे तथा संरचनाबाट 500 मिटर तल र माथि र तल 1 मिटर भित्र ठेक्का लगाउन नपाउने कार्यविधि भए पनि मापदण्डको ध्वजी उडाउँदै नगरले ठेक्का लगाएको हो। त्यति मात्र होइन, वन र बस्ती समेत जोखिममा पारेको सामुदायिक वन महासंघ कपिलवस्तुका अध्यक्ष एवं स्थानीयवासी हुमनाथ भट्टराईले बताए। अध्यक्ष एवं स्थानीयवासी हुमनाथ भट्टराईले यस क्षेत्रमा यति बेला ठेकेदारले मनपरी मच्याएका छन् भनेका छन्। त्यस क्षेत्रमा यति बेला ठेकेदारले मनपरी मच्याएका छन्। ठेकेदारले वातावरणीय प्रभाव मूल्याङ्कन प्रवाह नै नगरेको स्थानीय पनि नदीजन्य पदार्थ निकालेर ब्रम लुट गरिरहेका छन्। नगरका कतिपय जनप्रतिनिधिहरू समेत मिलेर लुटेको साम्राज्य खडा गर्ने, भ्रष्टाचारलाई संरक्षण दिने तुरुर प्रशासकीय प्रवृत्ति र कानूनको ध्वजी उडाउँदै ठेक्का लगाउने चाहनाले नगर बदमासी हुँदै गएको छ।
आशा र भरोसा गरेका जनप्रतिनिधिहरूबाटै जनता वाक्क दिक्क बन्न थालेका छन् भन्ने खबर आजको बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो अन्तिम पृष्ठमा नीतिगत भ्रष्टाचारले ठेकेदारलाई राहत भन्ने शीर्षकमा खबर छापेको छ। त्यसैगरी दैनिक पत्रमा रूपन्देहीमा 96.5% गरे मतदान शीर्षकमा पत्रकार महासंघको मतदान जुन हिजो भएको थियो उसलाई उपशीर्षक राखेर खबर छापेको छ, जहाँ मतदान केन्द्रमा भीडभाड सहितको तस्बिरलाई पनि यसले छापेको छ। बुधबार देशभर नेपाल पत्रकार महासंघको निर्वाचन सम्पन्न भएको छ। देशभर रहेका 13,000 मतदाता पत्रकार मध्ये 11,000 बढीको मत खसेको अनुमान गरिएको छ। चुनावी रौनकले जिल्ला तातिसकेका छन्। बिहान 9 बजेबाट भएको मतदान 5 बजेसम्म चलेको थियो। मतदान सकिएसँगै केही जिल्लामा केन्द्रको मतगणना चलिरहेको छ। यता नेपाल पत्रकार महासंघ रूपन्देहीमा बुधबार बिहान 9 बजेबाट 5 बजेसम्म भएको मतदानमा कुल 313 मतदाता मध्ये करिब 96.5% अर्थात् 302 जना पत्रकारहरूले मतदान गरेको निर्वाचन संयोजक नारायण सापकोटाले बताए। महासंघ रूपन्देही शाखामा नेतृत्वका लागि यमराज पोखरेल र दिनेश पाण्डेबीच प्रतिस्पर्धा रहेको छ। पोखरेल नेतृत्वका लोकतान्त्रिक प्रगतिशील प्यानलबाट उपाध्यक्ष पदका लागि विश्वास ढकाल, महिला उपाध्यक्षका लागि सञ्जु पौडेल, सचिवमा विनोद परियार, सहसचिवका लागि वीरेन्द्र कुवर, सहसचिव समावेशीमा माया केसी र कोषाध्यक्ष पदका लागि सञ्जय सौगात प्रतिस्पर्धामा रहेका छन्। खुला सदस्यतर्फ शंकर प्रसाद पाण्डे, प्रदीप आचार्य, कपिल अधिकारी, मोती नेउपाने, थानेश्वर घिमिरे, प्रकाश पाण्डे, पुनहरी बेलबासे र मानबहादुर कुँवर प्रतिस्पर्धामा रहेका छन्। यसैगरी समावेशी सदस्यका लागि हरिकला अधिकारी, टंक सुनार, राज चौधरी, राधेश्याम विश्वकर्मा र सलमान खान प्रतिस्पर्धामा रहेका छन् लगायतका खबर दैनिक पत्रले छापेको छ। यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा आफ्नो प्रथम पृष्ठमा ब्याज अनुदानको 10 करोड उपभोग गर्न आग्रह भन्ने शीर्षकमा खबर छापिएको छ। अनुदानको पैसा ल्याएर मासेमा केही फरक नपर्ने भन्ने सोचका विकास भएकाले अनुदानको उचित उपयोग हुन नसकेको लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र केसीले बताउनु भएको छ। भलबाडमा बुधबार सम्पन्न भलबाड समुदाय काष्ठ मिल तथा फर्निचर उद्योग बाणगंगा 9 जिनुवाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सबै सामुदायिक वनका उपभोक्ताहरूले मिलेर यसलाई सफल तुल्याउनु पर्ने बताउनुभयो। केसीले काष्ठ उद्योगबाट निस्किएको ससाना टुक्राहरूबाट मूर्तिकला बनाएर उपभोग गर्न सकिने समेत बताउनुभयो भन्ने खबर आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यस्तै स्वदेशमै नेटवर्क स्थापना गर्दै राष्ट्र बैंक शीर्षकमा राष्ट्रिय दैनिक मेचीकाली सन्देशले खबर छापेको छ। आफ्नो प्रथम पेजमा स्वदेशमै स्विच स्थापना गरी नेपाल राष्ट्र बैंकले भुक्तानी कार्ड ल्याउने तयारी गरेको छ। स्वदेशमै स्विच स्थापना पछि कार्ड धनीको व्यक्तिगत विवरण बाहिरिनबाट जोगिनेछ भने नेटवर्क प्रयोग बापत बाहिरिने रकम पनि कमी आउनेछ। यसबारे अध्ययन गर्न राष्ट्र बैंकले नेपाल क्लियरिङ हाउस NCHL लाई जिम्मा दिएको छ। प्रारम्भिक रूपमा स्विच स्थापनाका लागि चाहिने पूर्वाधारको बारेमा अध्ययन भइरहेको छ। NCHL का CEO निलेशमान सिंह प्रधानले भने अध्ययनबाट गरिएका निचोडहरू राष्ट्र बैंकलाई जानकारी गराउँदै आएका छौं। हाल अधिकांश बैंकहरू विदेशी नेटवर्कमा आबद्ध छन्। तिनै नेटवर्कमा आबद्ध रही भिसा, युनियन पे, मास्टर कार्ड जारी गर्दै आएका छन्। बैंकहरू विदेशी नेटवर्कमा आबद्ध हुँदा नेटवर्क बापत शुल्क समेत बुझाउनुपर्छ। यसले करोडौं रकम बाहिरिने गरेको छ भन्दै स्वदेशमै नेटवर्क स्थापना गर्दै राष्ट्र बैंक शीर्षकमा राष्ट्रिय मेचीकाली सन्देशले खबर छापेको छ। त्यसैगरी पत्रकार महासंघ नवलपुरमा सर्वसम्मत नयाँ नेतृत्व भन्ने शीर्षकमा लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। नेपाल पत्रकार महासंघ नवलपुरमा वीरेन्द्र पराजुलीको नेतृत्वमा सर्वसम्मत नयाँ नेतृत्व चयन भएको छ। प्रेस युनियन, क्रान्तिकारी पत्रकार महासंघ, प्रेस चौतारी, प्रेस संगठन गरी 5 संगठन बीच सर्वसम्मत भएको हो, जसको उपाध्यक्षमा नवीन पौडेल, सचिवमा विष्णु पौडेल, महिला उपाध्यक्षमा मुना दाहाल, सचिवमा विष्णु प्रसाद गौडेल, सहसचिवमा श्रीधर उपाध्याय, समावेशी सहसचिवमा धनु भूषाल, कोषाध्यक्षमा बुद्धिराम कडेरिया निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा अग्निधर लुइटेल, अर्जुन अविरल, अजय पौडेल, सञ्जय भट्टराई, राजु चापागाई, अर्जुन सापकोटा, टोप बहादुर राणा, विश्वर पाण्डे, दयाराम आचार्य, खगेन्द्र पराजुली, गंगा विश्वकर्मा र एम बहादुर सोमई सर्वसम्मत निर्वाचित भएका हुन्।
केन्द्रीय परिषद सदस्य र प्रदेश परिषद सदस्यहरू पनि सर्वसम्मत भएका छन्। अहिले केन्द्रीय समिति र प्रदेश समितिका लागि भने निर्वाचन भएको छ भन्ने खबर आजको लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा छापेको छ। त्यस्तै नवतिलोत्तमाले माथिल्लो तामाकोशीमा वैशाख दोस्रो सातादेखि सुरुङमा पानी हालिने शीर्षकमा नवतिलोत्तमाले खबर छापेको छ। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। बाँध, सुरुङ, प्रसारण लाइन, सब स्टेशन लगायतका संरचनाका सिभिल र मेकानिकल तर्फका सानातिना काम भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो आयोजना यही चैतमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कोरोना र केही प्राविधिक जटिलताका कारण आयोजनाको काममा ढिलाइ भएको हो। माथिल्लो ठाडो र सुरुङ र तल्लो ठाडो सुरुङको बीच भागमा राखिएको पेनस्टक पाइप जडानको अन्तिम चरणको काम भइरहेको छ। पाइपको जोइन्टमा वेल्डिङ र पेन्टिङका काम आगामी वैशाखको दोस्रो साताभित्रमा सम्पन्न गर्ने लट 2 हाइड्रो मेकानिकल ठेकेदार कम्पनीले प्रतिबद्धता जनाएको छ। हाल हाइड्रो मेकानिकल तर्फका केही गेटहरू र पेनस्टक पाइपसँग सम्बन्धित केही कटिङको काम मात्रै बाँकी रहेको छ। बाँकी रहेका सानातिना काम सम्पन्न गरी आगामी वैशाखको दोस्रो हप्ताबाट पेनस्टक र मुख्य सुरुङमा पानी हाली पेनस्टक, मुख्य सुरुङ, सर्ज स्याफ्ट, सर्ज सुरुङ, पेनस्टक पाइप जस्ता संवेदनशील संरचना तथा गेट, म्यानहोल र भल्भको प्राविधिक परीक्षण गर्ने लक्ष्य तय गरी काम भइरहेको छ लगायतका खबर माथिल्लो तामाकोशीमा वैशाख दोस्रो सातादेखि सुरुङमा पानी हालिने शीर्षकमा खबर छापेको छ। त्यसै गरी तत्काल राजधानीमा सर्दैन लुम्बिनी सरकार भन्ने शीर्षकमा बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। दाङ जिल्लाको राप्ती उपत्यका क्षेत्रको भालुबाङमा लुम्बिनी प्रदेश सरकारको स्थायी राजधानी तोकिएपछि तत्काल अस्थायी मुकाम बुटवलबाट राजधानी सर्ने चर्चा गरिए पनि हालसम्म स्थानीय राजधानीमा सर्ने छाँटकाँट देखिएको छैन। पहिलो चरणमा तत्कालीन संसद सचिवालय संसद भवन सभालाई दाङ जिल्लामा स्थापना गरी सार्ने तयारी गरिएको भए पनि प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले भने तत्काल सरकार नसर्ने बताएका छन्। हाल दाङ जिल्लाको भालुबाङ क्षेत्रमा प्रदेश सरकारले अस्थायी संरचना निर्माण गरी संसद भवन सार्ने तयारी गरिरहेको बताइरहँदा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले भने 2वटा सांसद अधिवेशन बुटवलमा नै समापन हुने बताएका छन्। हाल स्थगनको प्रक्रियामा रहेको प्रदेश सभालाई पहिलो चरणमा दाङ जिल्लामा लगेर सुरुवात गर्ने गरी तयारी थालिएको भन्ने विषयमा प्रवक्ता चौधरीले भने आगामी आर्थिक वर्षको बजेट अधिवेशन 7औं नयाँ हिउँदे अधिवेशन पनि बुटवलमा नै हुनेछ। लुम्बिनी प्रदेश सरकारको बजेट अधिवेशन दाङ जिल्लाको राप्ती उपत्यकामा गर्ने भनिएको भए पनि पूर्वाधार विकास लगायतका काम अपुरो रहेको कारण बजेट अधिवेशनका साथै हिउँदे अधिवेशन पनि बुटवलमा नै हुने भएको हो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले दाङ जिल्लामा केही संरचना निर्माणाधीन अवस्थामा भए पनि तत्काल जाने अवस्था नभएको बताए भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यस्तै दैनिक पत्रले नेउपानेले गरे गाडी फिर्ता शीर्षकमा खबर छापेको छ। माओवादीबाट चुनाव जितेर एमालेमा लागेपछि पार्टीको सिफारिसमा मंगलबार पदमुक्त भएका लुम्बिनी प्रदेशका एकजना प्रदेश सभा सदस्यले आफूले प्रयोग गर्दै आएको गाडी फिर्ता गरेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग पर्यटन समितिका सभापति ददिराम नेउपानेले गाडी फिर्ता गरेका हुन्। सर्वोच्चले एमाले र माओवादी केन्द्र ब्युताइदिएपछि एमालेमा लागेका नेउपाने र अर्का प्रदेश सभा सदस्य दिनेश पन्थीलाई माओवादीले कारबाही गरेको थियो। कारबाहीपछि प्रदेश सभा सदस्य नरहेका नेउपानेले संसदीय समितिको सभापतिको हैसियतमा लिएको लु 16449 नम्बरको गाडी र एउटा स्ट्यान्ड पंखा संसद सचिवालयलाई फिर्ता गरेका हुन्। संसद पदबाट हटेको भोलिपल्टै उनले गाडी फिर्ता गरेका हुन्। संसदबाट हटेपछि सरकारी सुविधा लिनु आवश्यक नभएको भन्दै उनले बुधबार बिहान 10 बजे गाडीको साटो संसद सचिवालयलाई हस्तान्तरण गरेका हुन्। नेउपानेले रूपन्देहीबाट चुनाव जितेका हुन्। उनले एमालेमा लागेपछि माओवादी केन्द्रले स्पष्टीकरण सोधेको थियो, तर उनले 1 हप्तासम्म पनि जवाफ नफर्काएपछि पार्टीले कारबाही गर्दै संसद सचिवालयमा पत्र पठाएको थियो लगायतका खबर दैनिक पत्रले छापेको छ। त्यस्तै आज विभिन्न पत्रिकाहरूले विभिन्न शीर्षक बनाएर सम्पादकीय लेखेका छन्, जसमा आज नवतिलोत्तमामा रहेको वैदेशिक रोजगारीमा ठगी शीर्षकमा लेखिएको सम्पादकीयलाई जोड्न जाँदैछौँ।
स्वदेशमा रोजगारीको अवसर नभएपछि लाखौं युवा युवती वैदेशिक रोजगारीमा जान बाध्य भएका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू विदेशमा मात्र होइन स्वदेशमै पनि बढी ठगिने गरेको गुनासो छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नै वैदेशिक रोजगारीमा जानेहरूबाट करोडौंको ठगी हुने गरेको छ। सो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको आधा अवधिमा 30 करोड रुपैयाँ भन्दा बढी ठगी भएको पाइएको छ। 8 महिनाको अवधिमा व्यक्तिगत र संस्थागत रूपमा 450 ठगीको उजुरी परेको छ। नेपाली कामदारलाई विदेश पठाउन लाइसेन्स होल्डर, वैदेशिक रोजगार कम्पनी, एजेन्ट, कन्सल्टेन्सी लगायतका अन्य विभिन्न व्यक्तिगत माध्यमबाट ठगी हुने गरेका घटना नौला होइनन्। वैदेशिक रोजगारमा जानेहरू स्वदेशमा नै म्यान पावर कम्पनी, एजेन्टबाट दैनिक ठगिँदै आएका छन्। वैदेशिक रोजगारीमा जानेहरूमा चेतनाको अभावका कारण पनि सरकारले तोकेको मापदण्ड भन्दा दोब्बर रुपैयाँ लिएर ठगी हुने गरेको छ। यहाँ कम्पनीले एउटा काम तोक्ने तर विदेशमा पुगेपछि कठिन काम गर्न बाध्य बनाउने गरेको छ। पैसा लिएर पनि विदेशमा अलपत्र पार्ने मेन पावर कम्पनीहरू थुप्रै छन्। सरकारले तोकेको मापदण्ड अनुसार पैसा तिरेको कागज बनाउने तर मापदण्ड विपरीत 10 गुणासम्म पैसा लिने गर्दा ठगिनेहरू थप पीडित हुने गरेका छन् लगायतका सम्पादकीय वैदेशिक रोजगारमा ठगी शीर्षकमा लेखिएको सम्पादकीय आज नवतिलोत्तमाले लेखेको छ। दर्शकबिन यिनै सन्देशमूलक जानकारी त्यसै गरी लुम्बिनी प्रदेशबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीय सँगै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीको निर्धारित समय सकिएको छ। भोलि पुनः यसै समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित हुने नै छौँ। तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो वेबसाइट www.rajatv.com मा गएर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई भने आज्ञा चाहन्छौँ। शुभ बिहानीसँगै तपाईँको दिन पनि शुभ रहोस्। नमस्कार।